Hello guys, welcome to the Subit 2004 YouTube च्यानल र यो चाहिँ मेरो फर्स्ट भिडियो हो अनि आजको भिडियोमा चाहिँ म चाहिँ नेपाली गीतमा मोस्ट युज्ड हुने कर्ड्स र स्ट्रिमिङ प्याटर्न चाहिँ मैले भन्न गइरहेछु हैन र सुरु गरौँ हामी कर्ड्सहरुबाट है र कर्ड्सहरु चाहिँ तपाईहरुलाई तीनटा कर्ड्स चाहिँ एकदमै आवश्यक हुन्छ एउटा जी एउटा डी र अर्को सी यो चाहिँ मैले डायग्राम पनि राखिदिन्छु र त्यसपछि हामी स्ट्रिमिङ प्याटर्नको कुरा गर्नु पर्दा माडल टाइपको छ एउटा हैन र यो चाहिँ हुन्छ डाउन अप स्ल्याप डाउन अप स्ल्याप यही चाहिँ रिपिट हुन्छ र त्यसपछि अर्को स्ट्रिमिङ प्याटर्न रहेको छ र यो चाहिँ हुन्छ डाउन अप डाउन डाउन अप डाउन डाउन अप है यो चाहिँ अलिक कम्प्लिकेटेड छ पहिलाको भन्दा र यो सुन्दा पनि राम्रो सुनिन्छ फास्ट बजायो भने यो एकदमै राम्रो सुनिन्छ है त राम्रोसँग प्र्याक्टिस गर्यो भने यो चाहिँ सजिलो बिस्तारै सजिलो हुँदै जान्छ तपाईहरुले प्र्याक्टिस गर्दाखेरि चाहिँ म ट्रिक के भन्छु भने प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईले स्ट्रिङहरुलाई लुज राख्नु त्यसै टाइट नगराउनु लुज राख्नु जसले चाहिँ तपाईको यो औंलाहरुमा पेन अलि कम गराउँछ है र जति तपाईको हात बस्दै जान्छ बानी बस्दै जान्छ र तपाईले यसलाई चाहिँ टाइट गराउँदै लैजान सक्नुहुन्छ र म तपाईहरुलाई डेमो एउटा दुईटै स्ट्रिमिङ प्याटर्नको मैले एउटा डेमो दिन्छु है मेरो चाहिँ भोइस राम्रो छैन त्यही भएर मैले गीत चाहिँ गाएको छैन सो अर्को अब आजको भिडियो चाहिँ यो नै थियो र तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु र नेक्स्ट भिडियो म केमा बनाम त्यो चाहिँ मलाई सजेस्ट गर्नु होला कमेन्टमा र त्यतिखेरसम्मलाई स्टे सेफ स्टे हेल्दी स्टे ट्युन बाइ बाइ